कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। शिव महापुराणको आजको यस पावन प्रसङ्गमा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, हिजोका दिनसम्ममा हामीले रुद्र संहिता अन्तर्गत कुमार खण्डका विभिन्न प्रकारका प्रसङ्गहरूलाई श्रवण गरेका थियौँ। आजका दिनबाट रुद्र संहिता अन्तर्गतको युद्ध खण्डको आरम्भ हुन गइरहेको छ। अत्यन्तै भक्तिभावपूर्वक श्रवण गर्नुहोला। ओम तव तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर, यादृशोऽसि महादेव तादृशाय नमो नमः। फेरि नारदजीले भन्नुभयो, तपाईले मलाई गणेश र कार्तिकेयको उत्तम कथाले परिपूर्ण र ज्यादै आनन्दित बनाउने भगवान शिवको गृहस्थाश्रमसँग सम्बन्धित प्रसङ्ग सुनाइदिनुभयो। अब मलाई भगवान शिवले ख्याल ख्यालमै दुष्टहरूको वध गर्नुभएको उहाँको अति उत्तम चरित्रका विषयमा बताइदिनुहोस्। भगवान शिवले देवताहरूका विरोधीहरूका 3वटा नगर एकै पटक र एउटै बाणले किन र कसरी भस्म गराउनु भएको थियो। आफ्नो शिरमा आधा चन्द्रमा धारण तथा सधैँ मायासँग खेलवाड गर्नुहुने भगवानको चरित्रले देवर्षिहरूलाई धेरै आनन्दित बनाउँछ। यसै कारण तपाईँले यी सबै कुरा विस्तारमा बताइदिनुहोस्। तब ब्रह्माजीले भन्नुभयो, पहिले कुनै समयमा वेदव्यासले सनत कुमारसँग यसै प्रकारको प्रश्न गरेका थिए। अब म तिमीलाई त्यस समयमा सनत कुमारले वेदव्यासलाई बताएको कुरा जस्ताको तस्तै सुनाउँछु। त्यो समयमा सनत कुमारहरूले भने, हे वेदव्यास, अब म तिमीलाई भगवान शिवले एउटै बाणले राक्षसहरूका 3वटा नगर भस्म गराउनु भएको प्रसङ्ग विस्तारमा सुनाउँछु। जुन समयमा भगवान शिवका पुत्र कार्तिकेयले तारकासुरको वध गरे, त्यस समयमा उसका 3वटा पुत्र अति चिन्तित भए। तिनीहरूमध्ये तारकाक्ष सबैभन्दा जेठो, विद्युन्माली माइलो र कमलाक्ष कान्छो थियो। ती 3वटैको बल बराबर थियो। तिनीहरू आफ्ना इन्द्रियलाई वशमा राख्न सक्षम, आफ्नो कार्यमा एकाग्रतापूर्वक लागिरहने, संयमशील, सत्य वचन बोल्ने, दृढ निश्चयी, ज्यादै पराक्रमी र देवताहरूसँग विद्रोह गर्ने स्वभावका थिए। तिनीहरूले आफूलाई प्राप्त भएका सबै भोग परित्याग गरेर सुमेरु पर्वतको एउटा गुफामा गएर धेरै आश्चर्यजनक तपस्या गर्न थाले। त्यहाँ उनीहरू ब्रह्मालाई मात्रै प्रसन्न गराउने अभिप्रायले हजारौं वर्ष ज्यादै कठिन तपस्या गरे। यसपछि ब्रह्मा तिनीहरूको तपस्याबाट धेरै सन्तुष्ट भएकाले उनीहरूलाई वरदान दिनका लागि प्रकट भए। अनि प्रकट भएका ब्रह्माले भने, म तिमीहरूको तपस्याबाट धेरै प्रसन्न भएको छु। यस्तै कारण तिमीहरूले आफ्नो इच्छा अनुसारको वर माग, म तिमीहरूको इच्छा परिपूर्ण गरिदिनेछु। म सबैको तपस्याको फल दिन र सधैँ सबै कार्य सक्षम गर्न सक्षम छु। यसैले तिमीहरूले यस प्रकारको कठोर तपस्या गर्नुको कारण बताऊ। सनत कुमारहरूले भने, ब्रह्माका यस प्रकारका कुरा सुनेपछि तिनीहरूले हात जोडेर उनका चरणमा प्रणाम गर्दै बिस्तारै आफ्नो मनमा भएको कुरा बताउन थाले। यदि तपाईँ हामीबाट प्रसन्न भएर वरदान दिन चाहनुहुन्छ भने हामीलाई कुनै पनि प्राणीबाट हाम्रो वध नहुने उत्तम वरदान दिनुहोस्। यसै गरी तपाईँले हामीलाई स्थिर बनाइदिनुहोस् र हाम्रा बुढ्यौलीपन, रोग लगायतका सबै शत्रु यथार्थ रूपमा नष्ट हुन् तथा हाम्रो नजिकमा मृत्यु कहिल्यै आउन नसकोस्। हामीले आफू अमर भएर 3वटै लोकमा भएका सबै प्राणीको वध गरिरहने निश्चय गरेका छौँ। किनकि यदि 5 दिनमा मृत्यु हुने सुनिश्चित छ भने अतुलनीय धन, सर्वोत्कृष्ट नगर, अन्य भोगका लागि उपयोगी सामग्री, उच्च पद र ऐश्वर्यको कुनै औचित्य रहँदैन। हाम्रो विचारमा त्यो प्राणीका लागि सबै व्यर्थ छन्। सनत कुमारहरूले भने, ती तपस्यामा एकाग्र भएका दैत्यहरूका यस प्रकारका कुरा सुनेपछि ब्रह्माले भगवान शिवको ध्यान गर्दै भने,
तिमीहरूको चाहना अनुसारको अमरत्व सबैलाई प्राप्त हुन सक्दैन। यसै कारण तिमीहरूले आफ्नो यो विचार परित्याग गरिदेऊ। यसबाहेक आफ्नो अभिलाषा अनुसार अन्य कुनै वरदान माग, किनकि यो समग्र संसारमा जहाँ पनि जुन प्राणीले जन्म लिएको छ वा लिन्छ त्यो अमर हुन सक्दैन। यसैले तिमीहरूले आफ्नो बुद्धिले निश्चय गरेर मृत्युलाई आत्मसात गर्दै कुनै यस्तो दुर्लभ र सिद्ध गर्न नसकिने वर माग जुन देवता र असुरहरूका लागि असम्भव रहोस्। यसै कारण तिमीहरूले आफ्नो बलका आधारमा आफ्नो मृत्युको अलग अलग कारण रोज जसबाट तिमीहरूको रक्षा होस् र मृत्युले तिमीहरूलाई वरण गर्न नसकोस्। सनत कुमारहरूले भने ब्रह्माका यस प्रकारका कुरा सुनेर तिनीहरूले केही समय ध्यान गरेपछि केही विचार गर्दै उनीसँग भने, हामी ज्यादै पराक्रमी भए तापनि हामीसँग कुनै यस्तो भव्य घर छैन जहाँ हामी आफ्ना शत्रुबाट सुरक्षित भएर आनन्दसँग बस्न सक्दछौँ। यसै कारण तपाईँले हाम्रा लागि ज्यादै आश्चर्यजनक सबै प्रकारका सम्पत्तिले परिपूर्ण भएको र देवताहरूले आक्रमण गर्नै नसक्ने 3वटा नगर बनाउन लगाइदिनुहोस्। तपाईँ समग्र जगतको गुरु हुनुहुन्छ। हामी तपाईँको कृपाबाट प्राप्त भएका यस प्रकारका 3वटा नगरमा बसेर यो पृथ्वीमा आनन्दसँग घुम्दछौँ। यस सिलसिलामा तारकाक्षले विश्वकर्माले मेरो लागि बनाइदिने नगर स्वर्णमय यानकी सुनले बनेको देवताहरूले भेदन गर्न नसक्ने होस् भन्यो भने कमलाक्षले चाँदीबाट बनेको अति ठुलो नगरको माग गर्यो तथा विद्युन्मालीले प्रसन्न हुँदै वज्र जस्तै कठोर फलामबाट बनेको ठुलो नगर माग्यो। यी 3वटै नगर मध्याह्नको समयमा अभिजित मुहुर्तमा चन्द्रमा पुष्य नक्षत्रमा रहेका अवस्थामा एक हुँदै आकाशमा नीलो बादलमा अवस्थित भएर सिलसिलाबद्ध रूपमा एउटा माथि अर्को हुँदै मनुष्यहरूका आँखाले नदेखिने भए। यसपछि 1000 वर्ष बितेपछि पुष्करावर्त नाम भएको कालरूपी मेघले वर्षा गराउँदाका समयमा यी 3वटै नगर एक आपसमा समायोजित भएर मात्र एउटै हुन्। त्यस समयमा सबै देवता र वैरभाव रहित भगवान शिव आफ्नो लीलाका आधारमा सबै सामग्रीले परिपूर्ण भएको रथमा सवार भएर एउटा ज्यादै अनौठो बाणले हाम्रो नगरलाई नष्ट गराउनुहोस्। तर भगवान शिव हामीले पूजा वन्दना र आराधना गर्न योग्य हुनुभएकाले उहाँले हामीलाई भस्म गराउनुहुन्न भन्ने मान्यता राखेर यस प्रकारको ज्यादै दुर्लभ वरदान मागेका हौँ। ती दैत्यहरूका यस प्रकारका कुरा सुनेपछि ब्रह्माले भगवान शिवको स्मरण गर्दै उनीहरूसँग हुन्छ भनेर मयलाई 3वटा पुर बनाउने आज्ञा दिएर त्यहाँबाट अन्तर्ध्यान भए। यसपछि यम नाम भएको मय नाम भएको दानवले सिलसिलाबद्ध रूपमा 3वटा पुरको रचना गर्यो। ती असुरहरूको पृथ्वीमा अवस्थित भएको नगर फलाममय, मध्य आकाशमा अवस्थित भएको नगर चाँदीमय र त्यसभन्दा माथि अवस्थित भएको नगर स्वर्णमय यानकी सुनले बनेका थिए। यी सबै नगर 100 योजन फैलिएका थिए। जुन फलाममय दिव्य नगर थियो त्यसमा विद्युन्माली बस्दथ्यो। यसै गरी जुन बीच आकाशमा चाँदीमय नगर थियो त्यसमा तारकाक्ष बस्दथ्यो भने जुन स्वर्णमय नगर थियो त्यसमा कमलाक्ष बस्दथ्यो। ती नगर बनाउने यम दानवको घर मय दानवको घर 3वटै नगरमा थिए। त्यहाँ त्यो मय दानव देवता र दानवद्वारा पूजित भएर बस्दथ्यो। यी 3वटा लोक जस्तै शोभायमान थिए। त्यसमा सूर्य जस्तै प्रकाशमय विमान, चारैतिर हात्ती घोडाको परिपूर्ण भएका नगरका ढोका तथा बार्दली सम्पन्न नगरहरू थिए। यसमा सिद्धचारण गन्धर्व तथा दिव्य स्त्रीहरू विराजमान भएका अथवा बसेका थिए र घर घरमा वेद अध्ययनको ध्वनि गुन्जायमान भएका दिव्य अग्निहोत्र गृह र गोपनीय गृहद्वारा त्यो नगरी ज्यादै शोभायमान भएको थियो। त्यहाँ बसोबास गर्ने सबै दानवका पत्नी पतिव्रता थिए तथा दानवहरू एकाग्रतापूर्वक शिवको पूजामा लागिरहन्थे। यी 3वटा नगरको ऐश्वर्यलाई देखेर त्यसको तेजद्वारा ईर्ष्यालु भएका देवताहरूले विष्णुको समीपमा गएर भने, हे 3वटै लोकलाई अभय प्रदान गर्ने परम देव जगन्नाथ, हामी त्रिपुरासुरको भयद्वारा ती भयभीत भएका छौँ। त्यसैले हाम्रो रक्षा गर्नुहोस्। देवताका यस प्रकारका कुरा सुनेपछि दैत्यहरूका विनाशकर्ता गोविन्द मनमनै अब कसरी यिनीहरूको रक्षा गर्ने होला भन्ने चिन्तन गर्न थाल्नुभयो। उहाँले चिन्तन गर्ने सिलसिलामा मनमनै ती सबै दैत्य एकाग्रतापूर्वक शिवको भक्तिमा लागेका छन् तथा शिवको तेजरूपी अग्निद्वारा
तिनीहरूका सबै पाप नष्ट भइसकेका छन्। यसैले तिनीहरूको वध कसरी गर्ने होला? जुन व्यक्ति तीनवटै लोकमा भएका समग्र जीवको हत्या गरेर पनि एकाग्रतापूर्वक शिवको भक्तिमा लाग्दछ, अर्थात् उहाँको शरणमा पर्दछ र आफूले गरेका गल्तीहरूप्रति माफी भाव राख्दछ भने त्यसको कहिले हत्या हुन सक्दैन। यो संसारमा शिवको कृपा प्राप्त नभएसम्म त्यसको वध हुन सक्दैन, किनकि म पनि शिवकै कृपाले त्रिभुवनमा प्रसिद्ध हुन सकेको हुँ भन्ने चिन्तन गर्नुभयो। यदि शिवको आराधना नगरी ब्रह्मा देवता दैत्य सिद्ध मुनि राक्षस सर्प गन्धर्व पितृ मातृ गुह्यक भूत पिशाच र मनुष्य लगायतले सिद्धि प्राप्त गर्ने अभिलाषा राख्दछन् भने ती तीनवटै लोकमा मूर्ख तथा दुःखको भागी हुन्छन्। यसै कारण कठोर यज्ञद्वारा उहाँ देवादिदेव परब्रह्म परमात्माको अर्चना गरेपछि मात्र ती दानवहरूको वध गर्न सकिन्छ। कमलापति विष्णुले यस प्रकारको चिन्तन गर्दै सुमेरु पर्वतको उत्तर दिशामा गएर यज्ञ रुद्रांशको माध्यमद्वारा सदाशिवको पूजा गर्नुभयो। त्यसपछि त्यहाँबाट विभिन्न किसिमको अस्त्र धारण गरेका तीनवटै लोकहरूलाई भस्म गराउने सामर्थ्य भए जस्ता कान्ति सम्पन्न भूतहरूका समूह निस्के। यसरी भूतहरू उत्पन्न भएको देखेपछि नारायणले तिनीहरूलाई शीघ्रतापूर्वक गएर तीनवटै भस्म बनाउँदै तीनवटै महान असुरहरूको वध गर्दै सम्पूर्ण असुरहरूको यथार्थ रूपमा विनाश गरेर अथवा तिनीहरूलाई मारेर आओ भन्नुभयो। यसपछि ती अत्यन्तै शक्तिशाली भूत समूहले भगवान विष्णुको यस प्रकारको आज्ञा सुनेपछि उहाँलाई प्रणाम गरेर उहाँको आज्ञा अनुसार त्रिपुर भएतिर प्रस्थान गर्यो र 10,000को समूहमा रहेका खूब बलिया भूतहरू त्रिपुरको नजिकमा पुगे, तर तिनीहरू त्रिपुरको नजिकमा आउने बित्तिकै विवेक शून्य भए। त्यसपछि सन्मार्गमा लागेका दैत्यहरूले भूतहरूलाई पराजित गरिदिए। त्यसपछि शत्रुद्वारा भयभीत भएकाले विह्वल भएका इन्द्र लगायतका देवताले फेरि विष्णुका नजिकमा आएर भने हाम्रो रक्षा गर्नुहोस्। अविनाशी विष्णुले इन्द्र लगायतका देवता यसरी फेरि आएका देखेपछि यी देवताहरूको कार्य कसरी सिद्ध गर्ने होला भन्ने चिन्तन गर्नुभयो, किनकि धार्मिक आचरण भएका महात्माहरूको विनाश अविचारद्वारा हुन सक्दैन। ती धर्ममा लागेका दैत्यहरू सत्यव्रतको नियममा तत्परतापूर्वक लागेका श्रौत र स्मार्त कर्ममा निष्ठा भएका तथा एकाग्रतापूर्वक शिवको पूजामा लागिरहेका छन्। यसै कारण मायाको जालोमा फसेर मात्र तिनीहरूको वध हुन सक्दछ। स्वर्गभन्दा ठुलो नगर उनीहरूको हुन सक्दैन। अब सबै शत्रुहरूको वध गरिदिनेछु भन्ने निश्चय गरेर विष्णुले आफ्नो शरीरबाट माया सम्पन्न पुरुषको सृष्टि गर्नुभयो। यसपछि विष्णुले त्यसलाई देख्न नसकिने तर यथार्थमा विश्वास नष्ट गराउने शस्त्र दिनुभयो। त्यसको अर्थ शरीर नै आत्मा हो, मृत्युपछि पनि कुनै परम गति छैन भन्ने थियो। मदिराको मद शरीरमा समायोजित भएपछि शक्ति जस्तै शरीरमा चैतन्य उत्पन्न हुन्छ। यसैका आधारमा अर्काको द्रव्य खोसेर त्यसद्वारा काम वासनाको पूर्ति गर्न सकिन्छ। त्यसपछि विष्णुले त्यस्ता कुरा जुन शास्त्रमा बताइएको छ त्यही शास्त्रको उपदेश दिनका लागि त्यो मायाबाट उत्पन्न भएको पुरुषलाई त्रिपुरमा पठाइदिनु भयो तथा त्यो मायामय पुरुष त्यहीँ गयो। त्यहाँ गएर उसले असुरहरूलाई मोहित बनायो। त्यसपछि दानवहरूले वैदिक कर्म तथा परम्परागत वैदिक कर्म सहित शिवको भक्ति पनि परित्याग गरिदिए। यसै गरी दानवका पत्नीले पनि पतिव्रता धर्म परित्याग गर्दै स्वेच्छा अनुसारको आचरण र व्यवहार गर्न थाले। ही ब्राह्मणहरू, यसपछि विष्णुको आज्ञा अनुसार नारद मुनि पनि मायामय स्वरूप धारण गरेर शिष्य सहित त्रिपुरमा पुगे। यसपछि महात्मा नारदको उपदेश सुनेर त्यहाँका स्त्रीहरूले प्रत्यक्ष फल प्राप्त गर्ने अभिलाषा राख्न थाले भने पुरुषहरूले पनि प्रत्यक्ष फल प्राप्तिको कामना गर्न थाले। यानकि पूजा गरियो भने त्यसको फल प्रत्यक्ष ठाउँको ठाउँ पाउनु पर्यो। त्यसपछि दानवहरू यथार्थ रूपमा पाखण्डमय मार्गमा लाग्न थाले भने वैदिक मार्गबाट भ्रष्ट वा च्युत तथा शिवको पूजा नगर्ने भए। हे उत्तम मुनिहरू, यसरी भगवान विष्णुले त्रिपुरमा माया रूपबाट अधर्मको बाहुल्य भएको अवस्था सृजना गरिसकेपछि उहाँले सबै जीवको रक्षा गर्ने महादेवका शरणमा गएर उत्तम स्तोत्रद्वारा उहाँको स्तुति गर्न थाल्नुभयो। विष्णुले भगवान शिवलाई प्रणाम गरेर
आफू जलमा अवस्थित भएर आफ्नो चित्तलाई वहाँमा एकाग्र बनाउँदै प्रार्थना गर्ने सिलसिलामा भन्नुभयो तपाईँ सबैको आत्मा हुनुहुन्छ। शारीरिक वा मानसिक दुःख हरण गरिदिने रुद्र नीलकण्ठ प्रजापति हुनुहुन्छ। तपाईँलाई नमस्कार छ। हे असुर विनाशक, तपाईँ बाहेक हाम्रो अरू कोही पनि छैन। तपाईँ नै आदि र अनादि अनन्त अविनाशी परमात्मा हुनुहुन्छ। तपाईँ नै प्रकृति पुरुष प्रत्यक्ष देख्ने संहारकर्ता तथा समग्र जगतको गुरु हुनुहुन्छ। तपाईँ नै ब्राह्मणलाई दया गर्ने, क्षेत्रीलाई शक्ति दिने, वैश्यलाई बुद्धि दिने, शूद्रलाई भक्ति दिने आदिको आदि कारण हुनुहुन्छ। तपाईँ नै वरदायक, वाङ्मय, वाच्य र वाचकद्वारा वर्जित भए तापनि भन्न योग्य हुनुहुन्छ। तपाईँ नै सबैको स्वामी वा अधिपति, योगको ज्ञाता हुनुहुन्छ। योगीहरूले मुक्ति प्राप्तिका लागि तपाईँकै सदा सदा ध्यान गर्दछन्। ज्ञानीहरूले पनि तपाईँकै ध्यान गर्दछन्। तिनीहरूले तपाईँलाई हृदय रूपी कमलमा विराजमान हुनुभएको परब्रह्म परमात्मा भन्दछन्। तिनीहरूका लागि तपाईँ नै तेजो राशि सम्पन्न परभन्दा पनि परको तत्त्व हुनुहुन्छ। हे जगद्गुरु, हे परमात्मा, यो जगतमा जे जति देखिएका सुनिएका तथा अस्तित्वमा रहेका छन् र जे जति उत्पन्न हुन्छन् ती सबै तपाईँ परमात्माकै रूप हुन्। ज्ञानीहरूका अनुसार तपाईँ नै सानोभन्दा सानो र ठुलोभन्दा ठुलो हुनुहुन्छ। तपाईँ नै सबैको हात, गोडा, आँखा, शिर र मुख हुनुहुन्छ। तपाईँ नै महादेव, वर्णन गर्न नसकिने सर्वज्ञ, विरूपाक्ष तथा अनामय हुनुहुन्छ। तपाईँ नै विश्वरूप, विरूपाक्ष तथा सर्वोत्कृष्ट सदाशिव हुनुहुन्छ। तपाईँ नै करोडौँ सूर्य जस्तै र करोडौँ चन्द्रमा जस्तै हुनुहुन्छ। तपाईँ करोडौँ कालरूपी अग्नि समान हुनुहुन्छ। तपाईँ 26औं तत्त्व ईश्वर हुनुहुन्छ। तपाईँ नै यस जगतको तथा प्रकृतिको प्रवर्तक तथा प्रपितामह हुनुहुन्छ। ज्ञानीहरूका अनुसार तपाईँ नै वरप्रदायक, सबैको परम आधार तथा स्वयम्भू हुनुहुन्छ। श्रुतिको सार तत्त्वहरूको ज्ञाताहरूको मान्यता अनुसार तपाईँ नै श्रुतिको सार हुनुहुन्छ। हे अनेकौं स्वरूपधारी परमात्मा, हुन त हामीले देख्न सक्दैनौँ, तर तपाईँले समग्र जगतलाई दुई भागमा विभाजन गर्नुभएको छ। स्त्री र पुरुष यिनैको भेद, दैत्य, असुर र ब्राह्मण हुन्। यसरी नै देवता तथा विशेष असुर, स्थावर र जङ्गम हुन्। असुरहरूले बाहिरी रूपमा धार्मिक कृत्यहरू गरे पनि उनीहरूको मनमा कहिल्यै नमर्ने त्यस्तो प्रकारको इच्छा रहेको छ। देवताहरूलाई दबाउने इच्छा रहेको छ। उनीहरू मानवताको लागि आवाज चाहँदैनन्, मानवताको स्थापना चाहँदैनन्, दैवत्वको पनि स्थापना चाहँदैनन्। अतः ती असुरहरूको तत्कालै वध गरेर हाम्रो रक्षा गरिदिनुहोस्। ती दैत्यहरू माया जालद्वारा मोहित भएका छन्। जसरी सागरको छालमा आश्रित रहेको माछाको समूहले एक आपसमा युद्ध गर्दछन्, त्यसै गरी जडको आश्रयमा रहेका जड स्वरूपी देवता र असुरहरू विजय प्राप्तिका लागि एक आपसमा युद्ध गरिरहेका छन्। सुत सौनक संवाद अन्तर्गत सुतजीले भन्नुभयो, जुन मनुष्यले बिहानको सकालमा उठेर शुद्ध भएर यो पवित्र स्तोत्रको पाठ गर्दछ त्यसका सबै अभिलाषा परिपूर्ण हुन्छन्। यानि कि यहाँ भन्दा माथि वर्णन गरिएको कथाको जुन संस्कृत भाषामा रहेको मन्त्र रहेको छ त्यसको श्रवण गर्नाले सम्पूर्ण प्रकारका अभिलाषाहरू परिपूर्ण हुन्छन्। भगवान श्री विष्णुले रुद्र मन्त्रद्वारा यस प्रकारले स्तुति गरिसकेपछि परब्रह्म परमात्मा शिवले नन्दीमाथि हात राख्दै विष्णुसँग भन्नुभयो, तिमीहरूको कार्य सम्पन्न गर्ने सिलसिलामा माया बलद्वारा त्रिपुरामा जुन किसिमको घटना भयो त्यो मलाई ज्ञात छ। त्यहाँ भएका सबै दानवहरू सदाचार विहीन भइसकेका छन्, त्यसै कारण मद्वारा तिनीहरूको वध निश्चित छ। तर ती दैत्य मेरा भक्त भएकाले तिनीहरूले आफ्नो मन ममा एकाग्र गराएका थिए। हुन त अहिले उनीहरूले आफ्नो उत्तम धर्म परित्याग गरेका छन्, तर पनि के मैले तिनीहरूको वध गर्न उचित हुन्छ र? यसै कारणले जसले त्रिपुरमा भएका सबै दैत्यहरूलाई धर्मबाट च्युत गराएर मेरो भक्ति नगर्ने बनाइदिएका छन्, ती विष्णुहरू कसैले तिनीहरूको वध किन गर्दैनन्? भगवान शिवका यस प्रकारका कुरा सुनेपछि ती सबै देवतागण सहित विष्णुको मन उदास भयो। यसरी सबै देवता सहित विष्णुको मुखमा उदासीपन आएको देखेपछि ब्रह्माले हात जोडेर भगवान शिवसँग भन्नुभयो, तपाईँ योगका ज्ञाताहरूमध्ये सर्वोत्कृष्ट र परब्रह्म परमात्मा हुनुहुन्छ तथा सधैँ देवता र ऋषिहरूको रक्षा गर्ने कार्यमा लागिरहनुहुन्छ। यसै कारण पापले तपाईँलाई छुन सक्दैन भने तपाईँकै आज्ञा अनुसार तिनीहरूलाई मोहको जालमा पारिसकिएको छ। यसै कारणको
प्रेरणा पनि तपाईँबाटै प्राप्त भएको हो। यस समयमा तिनीहरूले आफ्नो धर्म परित्याग गरेको हुनाले तिनीहरूले तपाईँको भक्ति गर्न पनि छोडेका छन्, अरूलाई दमन गर्न लागेका छन्। त्यसै गरी धर्मको रूपी सदाचारबाट धेरै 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 टाढा पुगिरहेका छन्। तपाईँको भक्त गर्न छाडेका भए पनि, तपाईँका कुनै समयका भक्त भए तापनि हजुर बाहेक अरू कसैले तिनीहरूको वध गर्न सक्दैनन्। यसैले तपाईँले देवता र ऋषिहरूको रक्षाका लागि तिनीहरूको वध गर्नु उचित हुन्छ। तपाईँ सबैको राजा हुनुभएकाले राजाको धर्म अनुसार पापीहरूको वध गर्दा कुनै पाप लाग्दैन। यसै कारण यो काँडा उखेलेर सज्जनहरूको रक्षा गर्नुहोस्। उसले सज्जनहरूलाई पनि अहिलेको समयमा बस्न दिइरहेको छैन। यदि राजाले आफ्नो राज्य र सबै लोकको आधिपत्य स्थिर राख्न चाहन्छ भने उसले आफ्नोमा र अन्य ठाउँ पनि यस्तै व्यवहार गर्नुपर्दछ। यसैले तपाईँले उत्साहपूर्वक देवताहरूको रक्षा गरिदिनुहोस्। यी ठुला ठुला ऋषि यज्ञ सबै वेदशास्त्रमा र विष्णु पनि तपाईँकै प्रजा हुन्। तपाईँ देवताहरूको सार्वभौम राजा हुनुभएकाले विष्णु तपाईँका युवराज हुन् भने म ब्रह्मा तपाईँको पुरोहित हुँ, तथा तपाईँको आज्ञा पालन गर्ने इन्द्र राज्यको कार्य सम्हाल्ने मन्त्री हुन् भने अन्य देवता तपाईँको शासनमा नियन्त्रणमा रहेर आफ्नो कार्यमा एकाग्रतापूर्वक लागिरहन्छन्। ब्रह्माका यस प्रकारका कुरा सुनेपछि भगवान शिवको मन ज्यादै प्रसन्न भएको हुनाले उहाँले ब्रह्मासँग भन्नुभयो, यदि तिमी मलाई देवताहरूको राजा भन्छौ भने मसँग त्यो पदका लागि उचित कुनै सामग्री छैन जसका आधारमा मैले त्यो पद स्वीकार गर्न सकूँ। किनकि मसँग ती ज्यादै बलशाली दैत्यहरूको वध गर्न आवश्यक पर्ने कुनै अलौकिक रथ, त्यसका लागि उचित सारथी, युद्धमा विजयी बनाउने धनुष बाण लगायत केही पनि छैन। यस प्रकारका कुरा गरेर भगवान शिव मौन हुनुभयो, तथा शिव तत्कालै तयार नहुनु भएको देखेर सबै देवता कश्यप सहितका ऋषि दुःखले ज्यादै व्याकुल भएका देखेर भगवान श्री विष्णुका चरणमा पढ्न लागे। तब त त्वं न जानामि कीदृशोऽसि महेश्वर, यादृशोऽसि महादेव, तादृशाय नमो नमः। हवस्त दर्शक महानुभावहरू, आजको यस श्रृङ्खलामा शिव महापुराण अन्तर्गत रुद्र संहिताको युद्ध खण्डको प्रथम प्रसङ्गलाई श्रवण गऱ्यौँ। भोलिका दिनमा यसपछिका प्रसङ्गहरूलाई श्रवण गर्नेछौँ। गौरी शङ्कर भगवानको देवादिदेव महादेवको परम कृपा हजुरका सम्पूर्ण परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।